नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। केपी ओली प्रधानमन्त्रीको पदमा बस्न लायक नभएको नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष नेपालको भनाई। अर्का अध्यक्ष प्रचण्ड भन्छन् ओलीले सबै कृत्य सहमति गरे। संसद पुनर्स्थापनाको विकल्प नभएको विभिन्न राजनीतिक दलका नेता तथा कानून व्यवसायीहरूको भनाई। प्रधानमन्त्रीले संसदमाथि अनाधिकृत आक्रमण गरेको आरोप। नयाँ प्रजातिको कोरोना भाइरस नेपालमा भेटिएको पुष्टि। देशभर 322 नयाँ संक्रमित थपिए। कोरोनाबाट थप 6 जनाको मृत्यु। स्याउमा सुनौलो भविष्य खोज्दै मुस्ताङवासी। उत्पादन राम्रो भए पनि बजारीकरणका लागि बाटाको समस्या भएको भन्दै चिन्ता व्यक्त। र राजधानीमा जारी प्रधानमन्त्रीको पुरुष राष्ट्रिय प्रतियोगितामा गण्डकी प्रदेश र बागमती प्रदेश विजयी। प्रदेश 1-2 विकेटले पराजित हुँदा सुदूरपश्चिम प्रदेश 181 रनले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीले अधिकारको दुरुपयोग गरेकाले प्रधानमन्त्रीको पदमा बस्न लायक नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित आफू पक्षधर अखिल नेपाल महिला संघको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको रूपमा अधिकारको दुरुपयोग गरेकाले पदमा बस्न लायक नभएको बताउनु भएको हो। अध्यक्षको कर्तव्य पालना नगरेका कारण पार्टी अध्यक्षको रूपमा पनि बस्न लायक नरहेको उहाँको भनाइ छ। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले संकटकाल लगाएर अथवा अन्य असंवैधानिक कदम चालेरै भए पनि 5 वर्ष प्रधानमन्त्री बन्न चाहेको उल्लेख गर्दै ओलीले चुनाव नगराउने बताउनुभयो। आफ्नो कर्तव्यको पालन गर्नुभएको छ, अधिकारको दुरुपयोग गर्नुभएको छ। त्यसैले यो दुईटै पदमा बस्नु मन लागेको होइन। त्यसैले म अन्तमा के भन्न चाहन्छु भने कि अहिले हामी के का निम्ति लागेका छौँ यो मनमा सोच्नुहोस्। केपीको विरोध होइन, कम्युनिस्ट आन्दोलनको। त्यसैले चुनाव गरेर 6 महिनाबाट प्रधानमन्त्रीमा हट्न चाहेका होइन। उनलाई 5 वर्ष बस्नुपर्ने छ जसरी पनि। त्यो बस्नका लागि बरु उनले सङ्कटकाल लगाएर भए पनि बरु अरू असंवैधानिक अनेक कदम चालेर भए पनि भएको उपलब्धि गुमाएर भए पनि उहाँ त्यहाँ टिक्न चाहनुहुन्छ। चुनाव त हुने स्थिति नै छैन। त्यसैले उहाँलाई चुनावसित कुनै मतलब छैन। उहाँ संस्था बनाउने मान्छे होइन, संस्था बिगार्ने मान्छे। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई छिन्न भिन्न हुन नदिने गरी अघि बढ्ने बताउनुभयो। देशको प्रगतिको लागि आन्दोलनको विकल्प नभएकाले आन्दोलनको ज्वार भाटा सृष्टि गर्ने उहाँको भनाइ छ। कि यो आधा कार्यकाल भनेपछि 5 मध्ये उहाँले गणतन्त्रको निम्ति पार्टीमा बहस भयो। उहाँले भन्नुभयो कि गणतन्त्र यो देशमा आउनै सक्दैन। त्यहाँ टाउको गरेर 1500 सिँगै हल भरेर बाहिर पनि टनाटन मान्छे जहाँ गयो त्यही। उहाँले पार्टीको आधिकारिकता र सूर्य चिन्ह कसैले खोज्न नसक्ने दावी गर्नुभयो। केपी शर्मा ओलीले निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गरेर अस्ताउँदो सूर्य चुनाव चिन्ह लिएको जिकिर गर्दै उहाँले केही ओलीको त्यही चुनाव चिन्ह हुने र आफूहरूको सूर्य चिन्ह कसैले खोज्न नसक्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकीकरणका बेला गरिएका सहमतिमा केपी ओली इमानदार नभएका कारण पार्टीमा समस्या आएको बताउनु भएको छ।
काठमाडौँमा आयोजित आफू पक्षधर अखिल नेपाल महिला संघको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टी एकता गर्दाखेरि तय गरिएको विचार र विधि पद्धतिको कार्यान्वयनमा प्रधानमन्त्री ओलीले इमानदारीता नदेखाएका कारण अहिलेको परिस्थितिको सृजना भएको बताउनु भएको हो। उहाँले पार्टीभित्र व्यक्तिगत र पदको लागि संघर्ष नभएको भन्दै विचार विधि तथा पद्धतिको संघर्ष भएको बताउनुभयो। राजनीतिक प्रतिवेदन तथा पार्टीको विधान अनुरूप चले नचलेको हेरेर को सही र को गलत छुट्याउन उहाँले कार्यकर्ताहरूलाई अनुरोध गर्नुभयो। प्रधानमन्त्री ओलीले पार्टी एकताको बेलामा गरेका सहमति समझदारी तथा निर्णयहरूको अतिक्रमण गरेपछि पार्टीमा समस्या सुरु हुन थालेको उहाँको भनाइ छ। पार्टी र देशमा यो सङ्कट आउँथ्यो त बिल्कुल आउँदैन थियो। तपाईहरुले गहिरो गरी बुझ्नुपर्ने कुरा यहाँ छ। अनि नेतृत्वको खाली पार्टीको नेतृत्वको मात्रै कुरा थिएन। हामीले तपाईहरुले सुन्नु भएको छ राष्ट्रिय सभागृहबाट हामीले वाम गठबन्धनको घोषणा गर्दै गर्दा र पार्टी एकताको कुरा गर्दै गर्दा केपी ओली नै हो जेट चलाउन त दुईटा पाइलट चाहिन्छ नि, हामी दुईटा पाइलट भइयो बराबरी हैसियतका भन्ने वा थियो। हामीले हैसियत बराबरी भनेको हो दुईटा अध्यक्षको। तर पछि जेट उडाउने बेलामा अर्को पाइलटलाई तपाई पछाडी बस्नुहोस् म एक्लै हाँक्छु भनेपछि त समस्या सुरु भयो नि त। अब त्यसमा मैले त भन्ने गरेको छु म पनि अब कहीँ न कहीँ मैले पनि आत्मसमीक्षा त गर्नुपर्ने भयो। अध्यक्ष प्रचण्डले पार्टीलाई बलियो बनाउने आफ्नो मनसाय भएको भए पनि प्रधानमन्त्रीको ओलीको शक्ति केन्द्रित गर्ने मनसाय मात्रै भएको जिकिर गर्नुभयो। ओलीले सबै सहमति कृत्य गरेका कारण प्रतिगामी सोच रहेछ भन्ने प्रमाणित भएको उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा पुगेकोले आफूहरूले आधिकारिकता पाउने विश्वास व्यक्त गर्दै उहाँले आफूहरू जनताको अदालतमा जाने बताउनुभयो। उसलाई आइसियुमा लगेर राखिएको छ, मार्ने षड्यन्त्र भएको छ अपराधीहरूबाट। सुनाउनको लागि हामी जस्तोसुकै मूल्य चुकाउन तयार हुने दिन आयो। तपाईहरुले पढ्नु भएको होला सुन्नु भएको होला सानो भेडाको के अरे सिंहको बच्चा सानो भर्खर जन्मेको आफ्नो आमाबाट छुट्टिएर भेडाको बथानमा पुगेछ। आमा अन्तै कता गएको बेला अनि त्यो भेडा सानो चाहिँ सिंहको बच्चा त आज पनि त्यही भेडासँग हिँड्न थाल्यो, भोलि पनि त्यही भेडाकै गोठ के अरे जमातसँग हिँड्दै त त्यो सिंह पनि भेडो जस्तो हुन थाल्यो। त्यसले पनि घाँस खान थाल्यो, कुरा पनि त्यो पनि भ्या त्यसले बोल्ने पनि भ्या गर्न थाल्यो त्यसले। त्यसपछि एक दिन साँच्चैको उसको आमा सिंह चाहिँ आएर हेर्छ, उता अलि बढ्दै गयो नि भेडासँग बस्दा बढ्दा शरीर चाहिँ सिंहको भयो, बुद्धि चाहिँ भेडाको छ। गर्जिन पर्छ नि सिंह जस्तो, गर्जिन पर्दैन त भ्या गर्छ। त्यो अर्को सिंहलाई के भयो यो भेडो के अरे सिंह त भेडो जस्तो गर्छ भने उसलाई पिर परेछ। यो सिंह चाहिँ भेडो भएको त उसलाई त मन परेन। अनि त्यो सिंहले अर्को त्यो भेडो भएको सिंहलाई ल्याउँछ, समात्छ, भेडा छोडिदिन्छ। बरु भेडा खाने भन्दा त्यो सिंह यस्तो भेडो भएको उसलाई मन पर्दैन। अनि उसले सिंहवाला भेडो भनौँ न भेडो जस्तो भएको सिंहलाई समातेर ल्याउँछ र त्यो इनारमा क्या त्यो जहाँ उसको अनुहार हेर भनेर त सिंह हो नि त किन भेडो जस्तो गरेको भनेर उसले पानीमा उसको अनुहार देखाइदियो क्या त्यो सिंह भेडाको। अनि त त्यहाँ उता सिंह रोचु भन्ने त्यसले थाहा पाउँछ क्या आफ्नो अनुहार हेरेपछि र अर्कोको अनुहार हेरेपछि र अनि बेसरी गरिन्छ ऊ। त्यहाँदेखि ऊ सिंह भएर हिँड्छ। अध्यक्ष प्रचण्डले आन्दोलनलाई निरन्तरता दिने बताउनुभयो। माघ 16 गतेपछि आम हडताल नै गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै उहाँले कार्यकर्तालाई तयार रहन निर्देशन समेत दिनुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सोमबारको बहसपछि मंगलबारलाई सरेको छ। सोमबारको बहसमा रिट निवेदकका तर्फबाट अधिवक्ताहरू दिनबडी पोखरेल र सरोज कृष्ण घिमिरेले प्रतिनिधि सभा विघटनको अधिकार प्रधानमन्त्रीलाई नभएको जिकिर गर्नुभएको थियो। अधिवक्ता द्वयले प्रधानमन्त्रीले बहुमतको सरकार चलाउन नसके राजीनामा दिनुपर्ने तर संसद विघटनको अधिकार संविधानमा नभएको बताउनुभयो। मुद्दा हेर्दैमा राखिएको र सुनवाई मंगलबार पनि हुने जनाइएको छ। राजनीतिक दलका नेता तथा कानून व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्।
सोमबार गणेशमान सिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानको आयोजनामा काठमाडौँमा भएको संसद विघटन, संवैधानिक एवं राजनीतिक अन्योलता र त्यसको निरूपण विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै राजनीतिक दलका नेता तथा कानून व्यवसायीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा पुनर्स्थापनाको निम्ति संघर्ष आवश्यक रहेको बताउनुभयो। लोकतन्त्र, संविधानप्रतिको निष्ठा जाहेर गर्दै राजनीतिक दल, नागरिक समाज लगायतले शक्ति प्रदर्शन गर्न सके अदालतले संविधान भित्रै रहेर निर्णय गर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटनमा अन्तर्राष्ट्रिय शक्तिको पनि गलत चलखेल रहेको भन्दै उहाँले शक्ति प्रदर्शनबाट त्यस्तो चलखेल रोकिने पनि बताउनुभयो। उहाँले प्रतिनिधि सभालाई जीवित गर्नुपर्नेमा जोड दिनुभयो। भन्ने कुरा परिस्थितिले निर्धारण गर्ने कुरा हो, निरपेक्ष ढङ्गले फेरि हिंसात्मक के उसले प्रधानजीको बारेमा म ठेक्का लिन्न। उहाँ कहिले के बोल्नुहुन्छ, आफैले बिहान बोले बेलुका उहाँलाई सम्झना हुँदैन। म आफ्नै बारेमा के भन्न चाहन्छु भने सङ्घर्षको विकल्प हुँदैन। सङ्घर्ष भनेको सशस्त्र सङ्घर्ष मात्रै होइन, शान्तिपूर्ण सङ्घर्ष र हिंसात्मक सङ्घर्ष यी निरपेक्ष कुराहरू होइन, यी सिद्धान्त होइन। सिद्धान्त भनेको त अग्रगमन, जनताको मानव जातिको त खुसियाली, त्यसको निम्ति लागि पर्ने, त्यसको निम्ति प्रयत्न गर्ने कुरा सिद्धान्त हो। तर त्यसको चाहिँ रूपहरू, बाटाहरू फरक फरक हुन्छन्। त्यसैले शान्तिपूर्ण कि हिंसात्मक भन्ने कुरा परिस्थितिले निर्धारण गर्ने कुरा हो। निरपेक्ष ढङ्गले शान्ति, निरपेक्ष ढङ्गले हिंसा भन्ने चाहिँ हुँदैन। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले जनताको सार्वभौमिकतालाई प्रतिनिधित्व गर्ने संसद कम्युनिस्ट पार्टीको आन्तरिक कलहलाई व्यवस्थापन गर्न नसक्दा विघटन गरिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले आफ्नै पार्टीका नेताहरूको रिसमा संसदमा आगो लगाएको उहाँको भनाइ छ। संविधानले प्रधानमन्त्रीको तानाशाहलाई रोकेको भए पनि प्रधानमन्त्री ओलीले संसदमाथि अनाधिकृत आक्रमण गरेको उहाँले बताउनुभयो। म्यानेज गर्न नसक्दा प्रधानमन्त्रीले त्यो रिस त्यहाँ पोख्न पाइन्छ। उनले आफ्नो घरको व्यवस्थापन गर्न सकेन प्रधानमन्त्रीले, हाउसको पनि होइन, संसदको कुनै गतिविधि छैन। उहाँलाई अप्ठ्यारो पार्ने कुनै क्रियाकलाप संसदले त देखिन्न, अहिलेसम्म देखिन्छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले संविधान निर्माताका प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिनको निम्ति गरिएको छलफलको अभिलेख अदालतमा झिकाउनुपर्ने धारणा राख्नुभयो। न्यायाधीशहरूले संवैधानिक सर्वोच्चता र विधिको शासन अनुरूप धर्मनिर्वाह गर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नहुने उहाँको भनाइ छ। छैन, तर कानुन व्यवसायहरूको जो बहसको क्रममा त्यो चिज चाहिँ भावी पनि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। विघटन गर्न सक्दैन जब प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राजनीतिक दल, नागरिक समाज, कानून व्यवसायी लगायतले दैनिक जसो प्रतिनिधि सभा विघटनको विषयमा विरोध तथा अन्तर्क्रिया कार्यक्रम गर्दै आएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार विरुद्धको आन्दोलनलाई आवेगसहित आक्रमक बनाउन युवा विद्यार्थीलाई निर्देशन दिएसँगै काठमाडौँ सुरक्षा व्यवस्था खलबलिने भएको छ। अध्यक्ष प्रचण्डले अहिलेसम्मको आन्दोलनले सरकारलाई कुनै असर नगरेपछि सडकमा टाउको फुटाउने गरी आन्दोलन हुने र त्यसको नेतृत्व आफैले गर्ने अभिव्यक्ति दिएपछि सुरक्षा चुनौती थपिएको छ। यसै सन्दर्भमा सुरक्षा चुनौती व्यवस्थापन र आगामी निर्वाचनमा प्रहरीको तयारीबारे हाम्रा प्रतिनिधिले नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्तराज कुँवरसँग प्रतिक्रिया लिनुभएको छ। मर्यादित भएर मानवाधिकारको चाहिँ आधारभूत सिद्धान्तलाई पालन गर्दै कानुनले प्रदान गरेको कार्यविधि अपनाएर सम्पूर्ण कुरालाई व्यवस्थापन गर्ने हकमा नेपाल प्रहरी एकदमै दृढ छ र त्यो किसिमको कार्यक्षमता नेपाल प्रहरीले प्रदर्शन गरेको पूर्व इतिहास पनि छ र त्यही अनुसार हामी व्यवस्थापन गर्छौँ। प्राथमिकता काठमाडौँ उपत्यकै हो, मतलब सभा जुलुस विरोधका प्रदर्शनको केन्द्रबिन्दु पनि काठमाडौँ हो। त्यस कारणले काठमाडौँको हकमा एक स्तरमा चाहिँ आधारभूत खालका चाहिँ बन्दोबस्तीका सामानहरू, उपकरणहरू छन्, तयारी हालतमा छौँ र त्यो विश्वास दिलाउन पनि चाहन्छौँ। निर्वाचनको घोषणा भइसके पश्चात आगामी वैशाखमा हुने निर्वाचन परियोजनको लागि नेपाल प्रहरीले केन्द्रीय स्तरमा केन्द्रीय निर्वाचन तयारी तथा समन्वय समिति गठन गरेको छ, जसमा कार्य तथा अपराध अनुसन्धान विभागको प्रहरी अतिरिक्त महानिरीक्षकको नेतृत्वमा 37 सदस्यीय टोली गठन गरेर आफ्नो कामकाज सुरु गरेको छ। नेपालमा नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका अनुसार बेलायतबाट केही दिन अघि नेपाल फर्किएका मध्ये 8 जनामा कोभिड-19 पुष्टि भएको थियो।
त्यसपछि उनीहरूलाई निगरानीमा राखिएको थियो। त्यसमध्ये 3 जनाको नमुना हङकङ स्थित प्रयोगशालामा पठाइएको थियो। गत पुस 27 गते विश्व स्वास्थ्य संगठनको सहयोगमा उनीहरूको नमुना हङकङ पठाइएको थियो। इमेल मार्फत आज प्राप्त भएको नतिजामा 3 जनामा नयाँ प्रकारको कोरोना भाइरस फेला परेको मन्त्रालयले जनाएको छ। उनीहरूमा बेलायतमा देखिएको नयाँ प्रजातिको भाइरसको संक्रमण पुष्टि भएको मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। मन्त्रालयका अनुसार उनीहरू 67 र 32 वर्षका 2 पुरुष र 28 वर्षीय 1 महिला हुन्। तीमध्ये अहिले 2 जना PCR परीक्षण गर्दा भाइरस मुक्त देखिसकेका छन् भने पोजिटिभ देखिएका अर्का व्यक्ति पनि लक्षण मुक्त भएको बताइएको छ। मन्त्रालयले जबसम्म यस रोगको भ्याक्सिन नेपालमा उपलब्ध हुँदैन त्यतिन्जेलसम्म सबैले सावधानी अपनाउनु पर्नेमा पनि जोड दिएको छ। संक्रमणबाट बच्न रोकथामका मुख्य उपाय अपनाउन पनि आग्रह गरेको छ। नेपालमा सोमबार थप 322 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा थप 4306 जनाको PCR गरिएकोमा 198 जना पुरुष र 124 जना महिला गरी जम्मा 322 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,67,644 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 374 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,61,818 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1965 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टाइनमा 221 जना रहेका छन् भने 3,861 जना आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा थप 25 जनामा कोरोना संक्रमण देखिएको छ। कास्की जिल्लाको पोखरामा 17 जना, तनहुँ जिल्लाका 3 जना, नवलपुर जिल्लाका 2 जना र बागलुङका 3 जनामा सोमबार संक्रमण पुष्टि भएको हो। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार थप संक्रमितसँगै सोमबार दिउँसोसम्म 15,189 जनामा संक्रमण पुष्टि भएको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 4 का 1 जना पुरुष, वडा नम्बर 6 का 4 जना महिला र 1 जना पुरुष, वडा नम्बर 8 का 4 जना पुरुष, वडा नम्बर 15 का 1 जना महिला र 2 जना पुरुष, वडा नम्बर 16 का 1 जना पुरुष, वडा नम्बर 17 का 1 जना पुरुष, वडा नम्बर 27 का 1 जना पुरुष, वडा नम्बर 28 का 1 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। त्यसैगरी तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 4 का 1 जना महिला र 2 जना पुरुष, नवलपुर जिल्लाको गैंडाकोट नगरपालिका वडा नम्बर 2 का 1 जना पुरुष, मध्यबिन्दु नगरपालिका वडा नम्बर 6 का 1 जना पुरुष, बागलुङको बागलुङ नगरपालिका वडा नम्बर 1 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 3 का 1 जना पुरुषमा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। त्यस्तै पोखरामा कोरोना संक्रमणबाट थप 1 महिलाको ज्यान गएको छ। तनहुँ जिल्ला भेमाद नगरपालिका 6 की 50 वर्षीय महिलाको कोरोना संक्रमणबाट आइतबार राति ज्यान गएको हो। आइतबार दिउँसो पनि पोखरा 8 का 1 पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको छ। पोखरा 8 का 73 वर्षीय संक्रमित पुरुषको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराको कोभिड-19 उपचार केन्द्रमा उपचारका क्रममा निधन भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 179 पुगेको छ। वीर अस्पतालमा निर्माण गरिएको हेल्थ डेस्क क्लिनिक ज्वरो नाप्ने कोठा औपचारिक रूपमा अस्पताललाई हस्तान्तरण गरिएको छ। नेपालमा कोभिड-19 को महामारी फैलिए लगत्तै वीर अस्पतालमा रत्नागिरी हेल्थ नेपाल नेटवर्क तथा न्यू डाइमेन्सन कुलेश्वर 14 को सहयोग तथा वीर अस्पतालको सहकार्यमा ज्वरो नाप्ने कोठा सञ्चालनमा आइरहेको थियो। उक्त हेल्थ डेस्क क्लिनिक सोमबारदेखि औपचारिक रूपमा वीर अस्पताललाई हस्तान्तरण गरिएको हो। वीर अस्पतालमा बिरामीको चाप बढी हुने, बिरामीलाई सामाजिक दूरी तथा स्वास्थ्य मापदण्डको विषयमा काउन्सेलिङ गर्नुपर्ने तथा कोभिड-19 को संक्रमित पनि छुट्याउनु पर्ने भएकाले वीरमा उक्त डेस्क स्थापना गरिएको हेल्प नेपाल नेटवर्ककी सचिव लता घिमिरेले जानकारी दिनुभयो। भए तापनि यो चाहिँ रन भइरहेको अवस्था हो र यस्तो चाहिँ अब वीर हस्पिटल जुन चाहिँ अब एकदमै देशको एउटा गरिमा बोकेको हस्पिटल छ र सबैको विश्वास पात्र पनि भयो, विश्वासिलो हस्पिटलको रूपमा आइसकेको हस्पिटल भएको कारणले हेल्थ डेस्क क्लिनिक अस्पताललाई हस्तान्तरण गरिएसँगै आगामी दिनमा आवश्यक मर्मत सम्भार तथा सञ्चालनमा नियमितता दिन आग्रह गरिएको छ। को निमित्त हामी ज्वरो नाप्ने एउटा बुथको रूपमा यो निर्माण गर्ने कार्य सम्पन्न भएको छ र हामीले हस्तान्तरण पनि गरिसकेका छौँ। हेल्थ डेस्क क्लिनिक ज्वरो नाप्ने कोठा 3,75,000 रुपैयाँको लागतमा निर्माण भएको हो। कुनै पनि उपचार अघि ज्वरो नाप्ने कोठामा ज्वरो नाप्न तथा परामर्श लिन आग्रह गरिएको छ। आर्थिक समाचार।
हिमालपारीको जिल्ला मुस्ताङका किसान यतिखेर स्याउको कलमीमा जुटेका छन्। हिमाली क्षेत्रमा व्यवसायिक कृषिको महत्वपूर्ण विकल्प बनेको स्याउ खेतीका लागि पुस माहको समय कलमी गर्ने, स्याहार सुसार गर्ने एवं लाग्न सक्ने सम्भाव्य रोगबाट जोगाउन रोग प्रतिरोधात्मक औषधि एवं अन्य कीटनाशक औषधि प्रयोग गर्ने बेला हो। पछिल्ला वर्ष बढ्दै गएको जलवायु परिवर्तनको असर समेतका कारण विगतमा मुस्ताङको तल्लो भेगमा हुने गरेको स्याउ खेती बिस्तारै माथिल्लो भेगतर्फ सर्दै गएको स्थानीय कृषकको अनुभव छ। स्वादका दृष्टिबाट अन्य स्थानभन्दा मुस्ताङका स्याउ कास्की, काठमाडौँ, चितवन लगायतका जिल्लामा सर्वसाधारणको रोजाइमा पर्दै आएको छ। बजारमा सर्वसाधारणले पाएसम्म मुस्ताङको स्याउ नै खोज्ने गरेको लामो समयदेखि पोखरामा स्याउको व्यापार गर्दै आउनुभएका शान्तिमाया पौडेलले बताउनुभयो। पोखराका फलफूल बिक्री केन्द्रदेखि डोकामा स्याउ बोकेर बेच्ने हिँड्ने व्यापारी पनि मुस्ताङको स्याउ भनी ग्राहकलाई आकर्षित गरिरहेका देखिन्छन्। मुख्ययाममा मुस्ताङमा नै स्याउको थोक मूल्य प्रति किलो 100 रुपियाँ भन्दा बढी पर्ने गरेको र पोखरा, काठमाडौँ लगायत शहरमा रु 180 देखि 250 सम्म बिक्री हुने गरेको व्यापारीले बताउने गरेका छन्। घरबजोङ गाउँपालिका वडा नम्बर 5 ढुम्बाका कर्म गुरुङका अनुसार स्याउ मुस्ताङको आय आर्जनको प्रमुख विकल्प जस्तै रहेको छ। स्याउबाट यहाँका धेरै बासिन्दाले राम्रो आय आर्जन गरेका छन्। उहाँले भन्नुभयो, यहाँका सर्वसाधारणलाई स्याउ खेतीमा आकर्षित गर्न सरकारले पनि प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन आवश्यक छ। गुरुङले यस वर्ष झण्डै रु 1 करोड बराबरको स्याउ बिक्री गर्नु भएको थियो। चिम्ले अर्चाद प्राली नामक संस्था दर्ता गरी उहाँले 200 रोपनी क्षेत्रफलमा स्याउ लगाउनु भएको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले आफ्नो 56औं वार्षिकोत्सव मनाइरहेको छ। सोमबार सिंहदरबार प्लाजा काठमाडौँमा रक्तदान कार्यक्रमको आयोजनाका साथ 56औं वार्षिकोत्सव मनाइरहेको हो। पछिल्लो समय बैंकरको प्रतिस्पर्धा चलेको छ। कसले छिटो छरितो सेवा प्रवाह गर्ने तथा कसले के कस्ता नयाँ कार्यक्रमहरू ल्याउने भन्नेमा प्रतिस्पर्धा चलिरहेको छ। डिजिटल युगमा प्रवेश गरेसँगै कुन बैंकले डिजिटल माध्यमबाट कसरी गुणस्तरीय सेवा प्रवाह गर्ने भन्नेमा प्रतिस्पर्धा भइरहेको बेला राष्ट्रिय वाणिज्य बैंकले आफू डिजिटल माध्यमबाट नयाँ सेवामा गइरहेको बताएको छ। खास गरी कोभिड-19 को संक्रमणपछि लेस क्याश ट्रान्जेक्सन गर्दै डिजिटलको माध्यमबाट कारोबार अगाडि बढाउने र यसलाई निरन्तरता दिने राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बताउनुभयो। जस्तोसुकै विषम परिस्थितिमा पनि बैंकिङ कारोबारलाई सुचारू राख्ने तथा वैकल्पिक माध्यम अपनाएर भए पनि बैंकका गतिविधि अगाडि बढाउने उहाँको भनाइ छ। एकदमै सुचारू रूपले राख्न चाहन्छौँ र वैकल्पिक माध्यमहरू अपनाएर भए पनि बैंकको गतिविधि अगाडि बढाउन चाहन्छौँ। ग्राहकलाई नयाँ सेवा सहज तरिकाले कसरी दिने भन्नेमा राष्ट्रिय वाणिज्य बैंक गम्भीर रहेको उपकार्यकारी अधिकृत सरस्वती अधिकारीले बताउनुभयो। कम ब्याजमा कर्जा दिने तथा निक्षेपकर्तालाई बढी ब्याज दिएर बैंक ग्राहक पहुँचको पहिलो नम्बरमै रहेको उहाँको भनाइ छ। देश विदेशमा रहेका नेपालीहरूमाझ डिजिटल माध्यमबाट पुग्ने तथा नयाँ सेवामा जाने प्रयासमा रहेको उहाँले बताउनुभयो। समेत बढी ब्याज दिएर चाहिँ कसै व्यवसाय एक नम्बरकै भन्नुपर्छ निक्षेपमा हैन। गाउँ गाउँमा वित्तीय पहुँच पुर्याउन राष्ट्रिय वाणिज्य बैंक डिजिटल प्रणाली मार्फत क्यालेस ट्रान्जेक्सनलाई बढी प्राथमिकता दिएर अघि बढेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेड ब्रान्च अपरेसन विभागका प्रमुख सरोज बस्नेतले बताउनु भएको छ। अहिले क्यूआर कोड पास जस्ता आधुनिक ब्याङ्किङहरू बैंकले भित्राएको छ र अबको ब्याङ्किङ भनेको चाहिँ बिस्तारै क्यासलेस हुँदै गइरहेको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड क्रमशः डिजिटल माध्यममा प्रवेश गरिरहेको छ। बजारमा प्रतिस्पर्धामा उत्रिन डिजिटल माध्यमबाट नयाँ नयाँ सेवा सुविधा दिनुपर्नेमा आफ्नो ध्यान गएको राष्ट्रिय वाणिज्य बैंकले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। पूर्वी चीनको भूमिगत खानीमा जनवरी 10 मा फँसेका 22 श्रमिक खानीभित्र जीवित नै रहेको लक्षण भेटिएको उद्धारकर्ताहरूलाई उद्धृत गरी चीनिया समाचार संस्था सिन्हाले जनाएको छ। खानी भत्किएर पुरिएका उनीहरू एक हप्तापछि खानीमा जीवित रहेको लक्षणहरू फेला परेको आइतबार उद्धारकर्ताहरूले बताएका हुन्। उनीहरूको उद्धारका लागि थप प्रयासहरू सुरु भएको चीनिया अधिकारीहरूले जनाएका छन्। खानीमा विस्फोट हुँदा बाहिर निस्किएर
भर्याङ भत्किएका कारण उनीहरू खानीभित्र पसेका हुन्। खानीभित्र रहेका ती मजदुरहरूसँग सम्पर्क भने गर्न सकिएको छैन। जमिनभित्रबाट कसैले ढकढकाएको आवाज आएको उद्धारकर्मीहरूले बताएको, तर आवाज श्रमिकको नै हो भन्ने पुष्टि भने नभएको बताइएको छ। चीनको पूर्वी प्रान्त सान्दुङको किसिया सहर नजिकै रहेको सुन खानीमा रहेका उनीहरूलाई जीवितै उद्धार गर्ने आशा क्षीण बनेको समय उनीहरूमध्ये कोही जीवित रहेको लक्षण भेटिएको खबरले श्रमिकका परिवार र आफन्तमा उनीहरू जीवित हुने आशा पलाएको छ। सुडानको पश्चिमी डार्फर राज्यको राजधानी एल जेनिनामा सशस्त्र मिलिसियाद्वारा गरिएको आक्रमणमा कम्तीमा 48 व्यक्तिको मृत्यु भएको सुडानी राज्य समाचार संस्था सुना न्युज एजेन्सीले आइतबार जानकारी गराएको छ। उक्त आक्रमणमा कम्तीमा 97 व्यक्ति घाइते भएको सुनाले उपचारमा संलग्न चिकित्सक तथा अस्पताल स्रोतलाई उद्धृत गर्दै उल्लेख गरेको छ। शनिबार बिहानदेखि एल जेनिना शहरमा भएका रक्तपातपूर्ण घटनाहरू अझै जारी रहेका छन्, जसमा तथ्याङ्क अनुसार 48 जना मारिएका र 97 जना घाइते भएका छन्। सुनाले पश्चिम डार्फर राज्यमा रहेका चिकित्सकहरूको समितिलाई उद्धृत गरी लेखेको छ। सुरक्षा बल र मेडिकल सेवा सहितको यातायातका साधनहरू उपलब्ध गराउन सरकारलाई आग्रह गरिएको उक्त समितिले जनाएको छ। अब खेल समाचार। राजधानीमा जारी प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सोमबार गण्डकी प्रदेशले पहिलो जित निकाल्दा दिनको अर्को खेलमा बागमती प्रदेशले सुदूरपश्चिम प्रदेशलाई हराउँदै प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। गण्डकी प्रदेशले मूलपानी क्रिकेट मैदानमा प्रदेश 1 माथि 2 विकेटको रोमाञ्चक जित निकाल्दा बागमतीले सुदूरपश्चिम प्रदेशमाथि 180 रनको फराकिलो जित निकालेको हो। संघर्षपूर्ण जित निकालेको गण्डकीले जारी प्रतियोगितामा यो पहिलो जित हो। यसअघि पहिलो खेलमा आर्मीसँग पराजय भोगेको गण्डकीका लागि विशाल पौडेलले बलिङतर्फ ह्याट्रिक गर्दा गण्डकीले समूह तालिकामा स्पष्ट 2 अङ्क जोडेको छ। अब मौसम समाचार। हाल देशको पूर्वी भूभागमा उत्तरी बंगलादेश र आसपासमा बनेको न्यून चापीय प्रणालीको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। राति प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 का पहाडी भूभागमा 1 वा 2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। केपी ओली प्रधानमन्त्रीको पदमा बस्न लायक नभएको नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष नेपालको भनाई। अर्का अध्यक्ष प्रचण्ड भन्छन् ओलीले सबै कृत्य सहमति गरे। संसद पुनर्स्थापनाको विकल्प नभएको विभिन्न राजनीतिक दलका नेता तथा कानून व्यवसायीहरूको भनाई। प्रधानमन्त्रीले संसदमाथि अनाधिकृत आक्रमण गरेको आरोप।
नयाँ प्रजातिको कोरोना भाइरस नेपालमा भेटिएको पुष्टि। देशभर 322 नयाँ संक्रमित थपिए। कोरोनाबाट 6 जनाको मृत्यु। च्याउमा सुनौलो भविष्य खोज्दै मुस्ताङवासी। उत्पादन राम्रो भए पनि बजारीकरणका लागि बाटाको समस्या भएको भन्दै चिन्ता व्यक्त। र राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय प्रतियोगितामा गण्डकी प्रदेश र बागमती प्रदेश विजयी। प्रदेश 1 2 विकेटले पराजित हुँदा सुदूरपश्चिम प्रदेश 181 रनले पराजित। अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।